संसारको जुनै पनि ठाउँमा बसेर सैन महिनावासीको सूचना दिन मिल्ने सूचनाको बारेमा जान्न चाहनेका लागि डिजिटल नगर पोर्टल सुरुवात गरेको छ। सैन महिना नगरपालिकाका नगर प्रमुख चित्रबहादुर कार्कीले वार्षिक बजेट तजुर्मा तथा दीर्घकालीन विकासका लागि यो आवश्यक रहेको बताउनु भएको छ। समग्र नगर परियोजना बनाउने क्रममा हामी नगरमा बसोबास गर्नुहुने सम्पूर्ण आदरणीय हाम्रा सम्मानित नगरवासी दाजुभाइ दिदीबहिनीहरूका सम्पूर्ण विवरणहरू उहाँहरूको परिवार सङ्ख्यादेखि लिएर उहाँहरूको आर्थिक अवस्थादेखि लिएर उहाँहरूको हरेक परिवारसित सरोकार राख्ने सम्पूर्ण विवरण सबै नगरवासी दाजुभाइ दिदीबहिनीहरूको एउटा अभिभावक विकास निर्माण र समृद्धिको नेतृत्व गरिरहेको सैन महिना नगरपालिकाले समृद्ध सैन महिना नगरपालिका निर्माण गर्नको निमित्त हामीलाई एउटा समग्र स्पष्ट र दिगो विकासको प्रष्ट खाका बोकेको नगर परियोजना आवश्यक परेको हुनाले त्यो नगर परियोजना निर्माणका लागि हामीले सानाभन्दा साना सूचनाहरू पनि नगरवासी दाजुभाइ दिदीबहिनीहरूका सङ्कलन गरेर हरेक विषयमा नगरपालिकाले स्पष्ट दृष्टिकोणका साथ प्रष्ट योजनाका साथ अगाडि बढ्नको लागि नगर प्रोफाइल तयार गर्न सुरु गरेको छ र यस यो प्रोफाइल तयार गर्ने क्रममा गणकहरूलाई तालिम दिइकन आजको मितिदेखि गणकहरूबाट तथ्याङ्क सङ्कलन कार्यको हामी शुभारम्भ गर्न गइरहेका छौँ। तालिम लिनुभएका सम्पूर्ण गणकहरू अब सबै नगरवासी दाजुभाइ दिदीबहिनीहरूको घर घरमा आउनुहुनेछ। उहाँहरू घरमा आउँदाखेरि जनप्रतिनिधिका साथमा र टोल विकास संस्थाका पदाधिकारीका साथमा आउनुहुनेछ। उहाँहरूलाई आफ्नो परिवार र आफ्नो परिवारसित जोडिएका सम्पूर्ण विवरणहरू सबै विवरणहरू प्रष्ट शब्दमा खुलाएर गणकहरूलाई सबै सूचनाहरू दिनुहुन म सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरूमा विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। नगर प्रोफाइलले पूर्णता पाएन भने सैन महिना नगरपालिकाको परियोजनाले पनि पूर्णता पाउने छैन र हाम्रो नगरपालिकालाई विश्वका जुनसुकै कुनामा बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले जुनसुकै कुनाबाट पनि गुगल मार्फत आफ्नो ठाउँको आफ्नो जन्मथलोको विकासको अवस्था के कस्तो छ, कसले आफ्नो गोठमा कतिवटा गाई भैँसी बाख्रा पालेको छ, कसको जमिनको अवस्था कस्तो छ, हिजो म धुलोमा खेल्दै गरेको बाटो अहिले कति फराकिलो भइसक्यो कस्तो बनेको छ, हिजो हामी नाङ्गै पौडिने खोलाहरूमा अहिले कस्तो पुल बनेको छ, सबै कुरा हामीले विश्वका जुनसुकै कुनामा बसेर हामी हेर्न सक्नेछौँ। हिजो बाँझैदेखि नै खेतमा आज हरियालीयुक्त बाली नालीहरू कसरी फलेका छन् फुलेका छन्, हिजोको नाङ्गा डाँडाहरू आज कसरी हरियाली भइरहेका छन् अथवा तिनीहरूको वास्तविक अवस्था के छ, विश्वको जुनसुकै कुनामा बसेर पनि यो ठाउँको जायजा लिन सकिनेछ, सूक्ष्म रूपमा पनि हामीले यसलाई हेर्न सकिनेछ। त्यस हिसाबले नगरपालिकालाई डिजिटलाइज गर्ने प्रविधि हामी अवलम्बन गर्न खोजेका छौँ, त्यसलाई हामी कार्यान्वयन गर्न खोजिरहेका छौँ र त्यसको लागि समग्र सबै परिवारको तथ्याङ्क आवश्यक पर्ने हुनाले यो तथ्याङ्क सङ्कलन कार्यक्रम आजदेखि सुरु गरिएको हो। थाहा होला धेरै बुद्धिजीवी हुनुहुन्छ, म त्यो चाहिँ विषय पढेको विषय मेरो चाहिँ होइन त्यो विषय सम्बन्धी विषय। त्यही पनि प्राइमरी डाटा भनेको एउटा चाहिँ सबभन्दा महत्त्वपूर्ण डाटा हो। अहिले यो प्राइमरी डाटा तपाईँ मार्फत हामीले कलेक्सन गर्न खोजिरहेका छौँ। सेकेन्डरी डाटा हुन्छ, कुनै पुस्तक प्रकाशित भएको हुन्छ, कुनै तथ्याङ्क कुनैबाट सागर गरेर लिएको हुन्छ, त्यो सेकेन्डरी डाटा हो। प्राइमेरी डाटा भनेको तपाईँ प्रत्यक्ष रूपमा जनतासँग गएर प्रत्येक सदस्यसँग गएर वा घर मुनिसँग गएर लिने डाटा भनेको प्राइमेरी डाटा हो। यो चाहिँ एकदम रियालिटीमा तथ्यमा आधारित हुन्छ। त्यसैले यहाँहरूले गणकहरूलाई यसमा गम्भीर भएर बिरामी तपाईँ सिकिस्तै त्यस्तो बिरामी परेको अवस्थामा बाहेक फेरि तपाईँहरूले आज मलाई फुर्सद भयो नि यो डाटा हो, म
ल भाइ बहिनीहरू जाऊ त्यो अलिकति गर नि त के फरक पर्छ र भनेर त्यो चाहिँ कदापि नगर्नुहोला। फेरि तपाईँहरूलाई कारवाही हुन्छ, तपाईँहरूले पानी साइड पनि पाउनुहुन्न। अब उहाँको संस्थासँग तपाईँहरूको एग्रिमेन्ट भएको छ तर चाहिँ त्यसमा चासो फेरि नगरपालिकाको पनि उत्तिकै चासो छ।